सबस्त एंटरटेनमेंट। युवा पुस्ताका लोकप्रिय गायक दुर्गेश थापाले आफ्नो जीवनको लेडी लभ सार्वजनिक गरेका छन्। उनकी लेडी लभ मोडल तथा नर्स प्राची लामा हुन्। प्राचीको जन्मदिनको अवसर पारेर सामाजिक सञ्जालमा शुभकामना सन्देश दिँदै दुर्गेशले लेखेका छन्, मलाई यति थाहा छ कि तिमी आएसी मेरो जिन्दगीमा बहार आएको छ। जिन्दगीको सङ्घर्षमा कति दुःख पाए कति सुख पाए त्यो आधा सपनी भइसकेको छ। तिम्रो उत्सवमय आगमनसँगै मैले बुझेको छु बाँकी यात्रा अझै महाउत्सवमय बन्नेछ। तिमीलाई खुसी पारे तिमीलाई रुवाए तिमीलाई पाए यति मेरो चाहना होइन। तिमीलाई गुमाउन नपरोस्। म जिउँदो हुँदै तिमीलाई भयभरको सुख दिन पाम। मरेपछि तिमीले माया गरिरहेको सासको महसुस गर्न पाम। ह्याप्पी बर्थडे। उनले रातको 12 बजे प्राचीलाई आफ्नो जीवनको बहार भन्दै विश गरेका हुन्। स्रोतका अनुसार दुर्गेश र प्राची केही वर्षदेखि प्रेम सम्बन्धमा छन्। प्राची आजको दिन मङ्सिर 29 कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लाको सिमिकोटमा जन्मिएकी थिइन्। उनले नेपालगञ्जको भेरी नर्सिङ कलेजबाट नर्सिङ शिक्षा हासिल गरेकी छन्। यति मात्र होइन, प्राचीले ह्याप्पी बर्थडे बुढी लेखेको केकको फोटोमा थ्याङ्क यू सो मच भन्दै आफ्नो इन्स्टाग्राम अकाउन्टमा स्टोरी सेयर गरेकी छन्। सायद यो केक दुर्गेशले नै काटिदिएको भन्ने हामी अनुमान गर्न सक्छौँ। केही समय अगाडि एक टेलिभिजन अन्तर्वार्तामा दुर्गेशले समय आएपछि प्रेमिका सार्वजनिक गर्ने बताएका थिए। उक्त कार्यक्रममा आफ्नो प्रेमिकाले म्युजिक भिडियो खेल्न लागेको पनि खुलासा गरेका थिए। अन्तत उनले आफ्ना फ्यान सामु प्रेमिका सार्वजनिक गरेका छन्। प्राचीले दुर्गेशसँग 3 महिना अघि तिमी यति राम्री किन बोलको गीतमा मोडलिङ पनि गरेकी छन्। हाल उनी ब्लु क्रस हस्पिटलमा काम गर्छिन्। सन् 2017 उनले बेस्ट पर्सनालिटी टाइटल पाएकी थिइन् नेपाली स्प्रेड मोडल र उक्त शोमा नै उनी सेकेन्ड रनरअप भएकी थिइन्। आजकै दिनमा दुर्गेश थापाले राजा बहुला 3 टाइटलको गीत सार्वजनिक गरेका छन्। राजा राजा भन्थी बाजा बजाएर गई यो गीत भर्खरै मात्र रिलिज भएको छ। हामीसँग यतिखेर निकै चर्चित कलाकार लोकप्रिय कलाकारहरू हुनुहुन्छ। यतिखेर यसै भिडियोका विशेष गरी बहुला गीत तपाईँले हेर्नुभएको थियो। योभन्दा अगाडि बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, त्यसैको सिजन 3 हो राजा गीत। हामीसँग अहिले 3 कलाकार, यो गीतका मोडल दुर्गेश थापा, सुप्रिमा भट्टराई र रमेशराज भट्टराई गायक हुनुहुन्छ। तिनीहरूलाई धेरै धेरै स्वागत छ। थ्याङ्क यू सबैलाई। दुर्गेश थापा र रमेशराज भट्टरालाई योभन्दा अगाडि बहुलामा देखेको हो। हजुर। अब यतिखेर अब नानु पनि जोडिनु भएको छ, विशेष गरी अब चिनाउनै पर्दा रमेशराज भट्टराईको छोरी रमेशराजको यसभित्र अब के हुन्छ कथा दर्शकले धेरैले हेर्नु भएर हुनसक्छ नहेराइ हुनसक्छ होइन। सुरुमा रमेशराज सर गीत कस्तो बनेको छ, कति भयो दर्शकले हेर्न बाँकी छ होइन? हजुर हजुर। कस्तो रह्यो समग्रमा? अब जति बौलाको बौला गीतलाई जति माया गरिदिनु भएको थियो त्यसै बौलाको सिक्वेलका रूपमा पार्ट 2 का रूपमा राखी गीत आयो, हातमा राखी बाँधेर गयो। उक्त गीत पनि अब लगभग अब करोडौँ क्लबका लागि तयारी छ। ती गीतलाई जति माया गरिदिनु भएको थियो अब त्यही गीतको इज्जत राख्ने किसिमले मैले मिहिनेत गर्नुपर्ने थियो र मलाई लाग्छ मैले अडियोमा त्यति नै मिहिनेत गरेको छु है, अडियोमा त्यति नै मिहिनेत गरेको छु र मलाई समग्रमा आफ्नो सन्तान त कसलाई नराम्रो लाग्छ र मलाई चाहिँ राम्रै गीत बनाएको छु भन्ने मलाई चाहिँ त्यो फिल भएको छ। अब दर्शक श्रोताले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। जे होस् अडियोकोमा असाध्यै मिहिनेत गरेको छु र मेरो यो 20 साङ्गीतिक क्यारियरको अवधिमा यदि मेरो कुनै गीत आउँदैछ भनेर दर्शक श्रोताले प्रतीक्षा गरेको एक व्याघ्र प्रतीक्षा गरेको कुनै गीत थियो भने यो राजा 3 राजा राजा भन्थी बाजा बजाएर गई बौला 3 नै हो। ओके, राजा राजा भन्थी बाजा बजाएर गई दुर्गेश थापाको जीवनमा यो त परेछ नि कतै कतै परे होला परिहाल्छ नि लाइन भन्दा गाईको त गच्चुटु पर्छ अनि पहिलाको कुरा घर भड्काउने काम गर्दै नगरौँ त्योभन्दा धेरै अगाडिको कुरा होइन लाइसेन्स छोरी यही। ओके, तपाईँको चाहिँ अब एक्सपिरियन्स मेरो भन्नाले के पो यो राजाको यस्तो होइन, दाईसँग मेरो फर्स्ट सहकार्य नै एकदम राम्रो भएको थियो बहुला गीतले, त्यसपछि राखी गीत गऱ्यौँ, त्यसपछि अहिले चाहिँ यो राजा यो गीत चाहिँ हामीले भिडियो चाहिँ लगभग 6 महिना अगाडि गर्ने भन्ने कुरा हो र पछि यो लकडाउन यताउता भएको हुनाले चाहिँ गीत चाहिँ अब एकदम मलाई एकदम मन परेको गीत हो। मेरो मैले गाडीमा बजाएर हिँड्दाखेरि अरू साथीहरूलाई पनि एकदम मन परेको गीत एकदम वेट गर्नुभएको छ र भिडियो पनि अब मैले एकदम मिहिनेत गरेको छु अरू भिडियोभन्दा अलिक फरक तरिकाले डिफ्रेन्स लुक्समा, त्यसै माथि अब छोरीसँग खेल्न पाउँथेँ। सुप्रिमाको उमेर चाहिँ कति हो? म 15 भए। 15 है, तर भिडियोमा त करिब करिब 20 माथि जस्तो देखिन्छ होला। 18-20 देखिन्छ भिडियोमा छ। म फेरि जहिले नि होइन सानसानैसँग पर्छु होइन। अब सुप्रिमा मलाई आफूलाई मन लाग्यो हो कि भिडियोमा खेल्न, बाबाको फोर्स हो कि के होला?
होइन मलाई मन लाग्यो हो, मलाई हबी पनि हो मोडलिङ, अनि त्यसपछि बाबाले नि गीत रेडी पार्नु भएको थियो अनि रहर पनि लागिरहेको थियो अनि बाबाले खेल्छौ भनेर सोध्नु भयो अनि अँ खेल्छु किन नखेल्नु भनेर अनि त्यही भएर तर दुर्गेश थापासँग जोडी पनि मिलेको क्या भिडियोमा हजुर होइन केमिस्ट्री मिलिया छ भिडियो समग्र भिडियो हेर्दाखेरि चाहिँ यो भिडियोमा त पहिला त होइन को खेल्ने थियो अरे पहिला भाउजू खेलाउनु लाउनु भएको थियो पहिला उसको मम्मी खेल्ने कुरा थियो अनि पछि दाइले आफै खेलाउनु भएछ एउटा अनि उहाँलाई त्यसमा उ गरेर अनि यो गीत राम्रो छ भने छोरीलाई अनि यो गीत राम्रो छ अब छोरीलाई पनि डेब्यु गराउँ यो गीतबाट डेब्यु गराउँ अब त्यो चाइल्ड आर्टिस्टको रूपमा त अरू गीतहरूमा नि खेलिरहेको थियो एउटा दुइटा गीतमा तर अब यसरी मोडलका रूपमा एउटा डेब्यु नै गरेको छ यो गीतमा मलाई लाग्छ अब जो हामीले भिडियो हेर्दाखेरि सबैले नानीको पनि धेरै प्रशंसा गरेका छन् है अनि अब एसीको तयारी छ बाबा अलि नगरौँ कि अब एसी पछि गरौँ कि भन्ने कुरो त भएको थियो अनि खैर छोडिदियो अब यसमा डेब्यु गरौँ त्यसपछि एक केही समय ग्याप गरौँला अनि एसी दिएपछि गरौँला भनेर अनि यो गीतमा गराएको नानीलाई घरमै गाएँ घरमै मोडल आमा पनि छोरी पनि अब अर्को छोरो पनि छोरो पनि फेरि राम्रो छोरो कडा छ ओके अब दुर्गेश थापालाई यो गीतले फेरि अब एउटा फेरि टर्निङ पोइन्ट ल्याउँछ अझै दुर्गेश थापालाई दुर्गेश थापा उचाइमा ल्याउँछ अझै हेरौँ अब दर्शक श्रोताको माया हो हामीले काम गर्ने हो होइन अब हामीले काम गर्दै जाँदाखेरि अब कतै कमजोरी पनि हुनसक्छ उहाँहरूले हेरेर भिडियो हेरेर रमेश राज युट्युब च्यानलबाट चाहिँ भट्टराई युट्युब च्यानलबाट चाहिँ गीत रिलिज भइसकेको छ तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु अब यो गीत एकचोटि सुन्नै पर्छ होला डेफिनेटली सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो हो सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो भन्थे उसले तिमी नै हौ यो संसारकै राम्रो आखिर सिन्दुर पोते अर्कैको सजाएर गई आखिर सिन्दुर पोते अर्कैको सजाएर गई राजा राजा भन्थे बाजा बजाएर गई मलाई राजा राजा भन्थे बाजा बजाएर गई मलाई राजा राजा भन्थे बाजा बजाएर गई थ्याङ्क यू ओके टिकटकमा पनि निकै भाइरल हुने जस्तो देखिन्छ नि यसो हेर्दाखेरि के अरे रुचाउनु भएको छ सबैले मन पराइदिनु भएको छ सम्भवतः टिकटक सबैले बनाउनुहुन्छ होला अब यो यो चाहिँ कसरी आयो त नि पहिला बेहुला बनाउँछु भन्थे बेहुला बनाए बेहुला बनाए होइन राजा बाजा हजुर खुब सोचेर बस्नु हुन्छ होइन यस्तो खालको हजुर अब यो यसको हिस्ट्री चाहिँ के छ भने म लेखनाथ महोत्सवमा डेढ वर्ष अगाडि लेखनाथ महोत्सवमा जाँदाखेरि अनि जाने क्रममा एकजना प्रहलाद जङ्गमरासेनी भन्ने एकजना साथी हुनुहुन्थ्यो उहाँले एउटा यस्तो शब्द छ यार त्यो शब्दको तपाईँले गीत बनाउनु न यार म तपाईँलाई शब्द दिन्छु त्यस्तो गीत बनाउनु न भन्नुभयो अनि बेहुला बनाउँछु भन्थे बेहुला बनाएर गई जस्तै राजा राजा भन्थे भन्ने एउटा गीत बनाउनु न भन्नुभयो अनि यसो सोचेको राजा राजा भन्थे बाजा बजाएर गई ठिकै त हो नि राजा राजा बाजा के भन्नुहुन्थ्यो उहाँले अनि त्यो मनोज भन्ने भाइले गीत गाउँदा हाम्रो मनोज डुब्री भन्ने भाइले त्यो शब्द भन्नुहुन्थ्यो अरे के रमेश दालाई भेटेर यो शब्दमा गीत बनाउनु भन्नु पऱ्यो भन्नुहुन्थ्यो अरे अनि त्यसपछि अनि उहाँले त्यो कन्सेप्ट दिनुभयो मलाई मैले मेरो म्युजिक भिडियोमा सङ कन्सेप्ट बाई मनोज डुम्रे भनेर पनि राखेको छु किनभने विषयवस्तु सबभन्दा ठुलो कुरो गीतको मुटु सबभन्दा ठुलो कुरो विषयवस्तु ठुलो कुरा हो त्यो विषयवस्तु मनोज डुम्रे भाइले त्यो विषयवस्तु दिनुभयो अनि त्यसपछि त्यसलाई सिँगार्ने पटार्ने त्यसलाई त्यसलाई लेख्ने त्यसलाई कम्प्लिट गर्ने काम चाहिँ धेरै टाइम लाग्यो अरे त्यसलाई कम्पोज गर्न धेरै टाइम लाग्यो र समग्रमा एउटा अब आफ्नो त्यही त अघि भनिसक्यो आफ्नो सन्तान राम्रो लाग्छ समग्रमा एउटा राम्रो अडियो पनि राम्रो बनाएको छ र भिडियोमा पनि भाइले असाध्यै मिहिनेत गर्नुभएको छ अब उहाँ त अब एउटा सिनियर आर्टिस्टहरूमै हुनुहुन्छ अब म्युजिक भिडियोको लागि त होइन र डेब्यु गरेको नानीको पनि धेरैले प्रशंसा गर्नुभएको छ हेरौँ समग्रमा नतिजा राम्रै आउला ओके नायिकाज्यू तपाईँलाई दुर्गेशले निकै याद नदिनु भयो होइन त्यो पोस्टर हेरेर जस्तै लाग्छ होइन त डोरीले बाँधेर होइन कतिको दुःख भयो सुटिङमा त्यस्तो दुःख त भएन हल्का जाडो जाडो चाहिँ भएको थियो जाडो भनेको दुःख होइन एकदम हुन्छ नि नयाँ फर्स्ट टाइम काम गर्दाखेरि कसैले त्यति चाहिँ हुन्छ नि त्यति दुःख पायो भने सायद अब म कहिले गर्दिनँ भन्थ्यो होला कि होइन नानीले चाहिँ अब गर्ने अझै गर्ने हुन्छ क्या उसको चाहिँ हुन्छ नि आँट हौसला योपट्टि चाहिँ म सम्मान गर्छु कि एकदम अब राति हामी दुई बजीसम्म काम गरे साढे दुई बजे प्याक भएको थियो सुटिङ राति साढे दुई बजी सकेको पनि उसको जब एउटा मात्रै सल मात्रै थियो कि पातलो एउटा लुगा थियो है असाध्यै जाडो थियो असाध्यै जाडो थियो र पनि उसले निर्धक्क भएर काम गर्यो है र त्यसै उसको प्रशंसा पनि भइरहेछ अहिले एकदम एकदम अब दुःख हुँदो रहेछ सुरुमा सुटिङ यस्तो भनेर सम्झेको तर आफैले गर्दाखेरि कतिको गाह्रो सजिलो होइन गाह्रो चाहिँ त्यस्तो केही भएको होइन सजिलै हो
तर सबैजनाले मेहनत गर्नुभयो मलाई यस्तो डाइरेक्टर अङ्कलले नि यसो सिकाउनु भयो विक्रम चौहानको अङ्कलले अनि त्यही भएर सबै गर्दाखेरि सजिलै भयो अनि यसो पनि भयो उसलाई कसरी सजिलो भयो भने को आर्टिस्ट अलिकति चिने जानेको नजिकको भएपछि के सजिलो हुन्छ नि ऊ त अब हाम्रो फ्यामिली मेम्बर जस्तो ऊ घरमा आउने हामी कहिले उसकोमा जाने ऊ कहिले हाम्रो घरमा आउने खाना खाने हामी प्रायःसँगै हुन्छौँ होइन अब यता बाउ उता अङ्कल भएपछि उसलाई काम गर्न सहज भयो अब दुर्गेश थापाले पनि त आफूले गीत गाउनुहुन्छ ल्याउनुहुन्छ त्यस्तै खालका गीतहरू अलिक चल्ने खालका यस्तै यस्तै राजा बाजाका टाइपका यो गीत आफूले बनाऊ अथवा आफ्नै बनाऊ भन्ने थियो आफूले गाउँ होइन दाईको गीत भनेकै मेरै गीत जस्तै हो त्यो सोच्नुहोस् कि होइन अब किनकि अब दाईले प्रायःसो एकदम ब्रान्डेड गीतहरू बनाउनुहुन्छ धेरै गराउनुहुन्न जस्तो वर्षमा दुई तिनवटा मात्रै गर्नुहुन्छ राम्रो काम गर्नुहुन्छ उहाँले उहाँको आफ्नै हुन्छ नि दाईको त अब पहिल्यैदेखि उसले जति मायादेखि लिएर धेरै गीतहरू राम्रो राम्रो छ नि त दाई पनि पछाडि गाएकोमा आउनु भयो र यस्तो दाई आफै गायक भएको हुनाले मलाई दिनुहुन्न यो इस्टाब्लिस आर्टिस्ट हो होइन अब उसलाई दिन फेरि उसले गाउने त्यो टाइपको गीतहरू मैले सिर्जना गर्न पनि सक्दिनँ मैले कतिपय गीतहरू बाबु मैले तिम्रो लागि गीत बनाएको छु भन्यो अनि उसले अब उसले त्यो गीत मैले बनाएको गीत स्वीकार नै गर्दैन क्या उसले किनभने मैले उसले उसलाई सुहाउने गीत ऊ आफैले बनाउँछ कि ऊ आफै एउटा राम्रो सर्जक हो किन उसलाई आफ्नो भोकललाई कस्तो गीत सुट हुन्छ भन्ने कुरो उसलाई थाहा छ त्यही भएर उसका लागि गीत बनाउन मैले मरिहत्या गर्नु नै पर्दैन र मेरो गीत गाउँदा पनि गाउँदैन भाइले त्यो पनि हो मैले मेरो कम्पोज उसले गाउन सक्दैन भनेर भन्न नसके हो आफैले भनिदिनु ढुक्क भयो बहुलाको वानले गर्दाखेरि आज तिन बनायो होइन एक दुई तिन कुरा आयो एक सुनाउनु बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई तिमी बाहेक कसैको हुन्न भन्थी तिमी बाहेक कसैको हुन्न भन्थी तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई थ्याङ्क यू यो गीत पनि निकै हिट गीत हो यो त मैले स्टेजमा कहिले काहीँ गाइदिन्छु पनि है अब रमेशराजी यतिखेर फिल्ममा जस्तै कम्पिटिसन गीत सङ्गीतमा पनि आइदियो कि मलाई चाहिँ त्यस्तो लाग्दैन है किनभने गीत सङ्गीत चल्ने नचल्ने अथवा गीत सङ्गीतलाई आफ्नो मनमुटाउमा राख्ने नराख्ने दर्शक श्रोताको निर्णय हो राम्रा सिर्जनाहरू बजारमा आयो भने ती सिर्जनाहरू सबै दर्शक श्रोताले हेर्नुहुन्छ सुन्नुहुन्छ र नराम्रा सिर्जनाहरू छन् भने पक्कै पनि ती सिर्जनाहरू सेलाउँछन् अब त्यही भएर अब यो कम्पिटिसन यो धेरै गीत अब सकेसम्म गीत सङ्गीतहरू एकै दिनमा नगरौँ भन्ने त हो र पनि यति धेरै सङ्गीत सिर्जनाहरू हुन्छन् यति धेरै साधकहरू हुनुहुन्छ यति धेरै सर्जकहरू हुनुहुन्छ उहाँहरूका सिर्जनाहरूले पनि ठाउँ पाउनु पऱ्यो होइन त्यस कारण पनि मलाई लाग्छ अब जति कम्पिटिसन भयो त्यति राम्रा राम्रा सिर्जनाहरू अगाडि आउँछन् नराम्रा सिर्जनाहरू स्वभाव त अब पछाडि हुने नै भयो डेफिनेटली यो भिडियोको लगान चाहिँ कति भन्नु असाध्यै न्यून असाध्यै न्यून अब सबैले अहिले मार्केटमा के अब यहाँ 10 लाख 15 लाख खर्च गरेर म्युजिक भिडियो बनाउने जमाना आएको छ है अनि त्यो चलन आएको छ आज यही गीतसँग आउने गीतहरू पनि मैले सुनेको छु 8-10 लाख 12 लाखका भिडियोहरू थुप्रै छन् अरे है अब खैर ती सबै आज रिलिज हुने सम्पूर्ण गीत सङ्गीतलाई मेरो एकदम हृदयदेखि शुभकामना छ किनभने गीत सङ्गीत बाँच्यो भने गीत सङ्गीतहरू रहिरह्यो भने हामी स्रष्टा सर्जकहरू रहन्छौँ र यो म्युजिक भिडियो असाध्यै न्यून खर्चमा बनाएको छौँ किनभने अब मैले भने मेरो घर परिवारको मान्छे
दुईजना हाई मेन आर्टिस्टर वहाँ हम मेरे परिवार को मैं डिरेक्टर विक्रम चौहान भाई तेरी कैमरामैन अजय रेग्मी भाई तेरी एडिटर मिलन अभी वहाँसंग कम्प्रोमाइज करें हमें काम करीत संगीत को अवस्था अलग थोड़े दयनीय अज कल गीत संगीत अवस्था भाग अज कलाकार को बनाऊ 9 महीना भो माइक समात्न नपा हई 9 महीना भैसको तो कारण अब यह सब सीचुएसन वहाँ ने बुझ्भ रजैक्ट ये खर्च भन्नभंदा एकदम मान्छेले कल्पना भन्नु कल्पना गरेको भन्दा असाध्यै थोरै बजेटमा यो म्युजिक भिडियो बनाएका छौँ हामीले हैन भाइ हैन तीन चार तीन चारमा हामी तीनटा बनाउँछौँ ए भर्बेस त मन नै काम तीन चारमा त हामी तीनटा चारवटा भिडियो बनाउँछौँ किनकि अहिलेको भनेर न अघि 10 लाख खर्च गरेका छन् हैन अलग चाहिँ के लाग्छ नि भिडियो भन्दा पनि सबैभन्दा पहिला अडियोमा दम हुनुहुन्छ बस खै मेरो बिचबिचमा मैले एक भिडियो नै गरे हामी त रहेर मागल होइन मुरली मात्रै नचाहो 40,000 को भिडियो हो बिचबिचमा 40,000 को भिडियो हो अहिले डेढ करोड राम्रा राम्रा सिर्जनालाई होइन सिँगार्नु सिँगार्नु राम्रो बनाउनु त्यो एउटा पाटो रह्यो आफूले बनाएन अनि त्यसपछि ठुला कुरा गर्छ भन्ने कुरा आउला होइन होइन त म चाहिँ मेरो आफ्नो सिर्जनामा मेरो अडियोमा मेरो आफ्नै सिर्जनामा विश्वास राख्छु मलाई भिडियो भनेको दोस्रो पक्ष हो भिडियोले सपोर्ट गर्ने हो तर पहिला गुदी नै राम्रो हुनु पऱ्यो होइन त पहिला अडियो नै राम्रो हुनु पऱ्यो नबनाइकाले केही बोल्नु पऱ्यो धेरै भइरहेको होइन अब विशेष गरी अब भिडियो हेरिसक्नु भएको छ होइन भिडियो रिलिज भइसकेपछि त अब लगभग खोल्न मिल्यो स्टोरी पनि के हुन्छ स्टोरीलाई भन्नु त यसो पोस्टर अन्दाज गर्ने हो भने दर्शकले दुर्गेशले तपाईँलाई यातना दिइरहेको अथवा तपाईँले दुःख पाइरहेको माया प्रेम के हुन्छ ल भनिदिनुहोस् अब पहिला चाहिँ माया प्रेम नै हुन्छ अनि दुर्गेश अङ्कल चाहिँ अब डन जस्तो हुनुहुन्छ अनि मैले थाहा पाएपछि चाहिँ अब मेरो अर्कै केटासित बिहे हुन्छ अनि अङ्कलले मलाई किडन्याप गरेर ल्याएर मार्न खोज्नुहुन्छ अनि त्यही हो अब चाहिँ भिडियो नै हेर्नुपर्छ किडन्याप गरेर ल्याएर मार्न खोज्नुहुन्छ त्यसपछि त भिडियो हेर्नु पर्यो नि होइन अनि सस्पेन्स दिनुभएछ क्या फेरि चार हेर्नै पर्ने चार त हेर्नुपर्छ यसको भिडियो कम्प्लिट हुन किन यहाँ दर्शकलाई ढुक्कुरै राख्नु भयो खालि है केही बोलिदिनुहोस् अर्को भिडियो नि त चलाउनु पर्यो नि ओके अब अन्तिम अन्तिममा कुराकानी गरौँ विशेष गरी होइन अब दुर्गेश थापाको आफ्नो गीत पनि आउँछन् उत्तिकै हिट हुन्छ रमेश राजको आफ्नो एउटा ब्रान्ड छ अब थपिनु भएको छ छोरी पक्कै पनि यसपछिका अफरहरू पक्कै वहिरो लाग्छ होइन जहाँसम्म लाग्छ एसी दिएपछि उहाँलाई भेट्न गाह्रो हुन्छ केही समय केही समय ग्याप हुन्छ अब नानीको एसी दिए पछाडिको फ्री समय चाहिँ यदि उसले चाह्यो भने म्युजिक भिडियोमा राम्रै इन्ट्री हुन्छ इन्ट्री त भएको छ जे होस् राम्रै व्यस्त हुनसक्छ ओके अन्तिममा चाहिँ अब बहुला 3 सुन्यौँ बहुला 1 सुन्यौँ त्यो सुन्छौँ अनि त्यसपछि ओके डेफिनेटली मैले सिन्दुर लिएर पर्खेको थिएँ मलाई हातमा राखी बानेर गई मलाई माया गर्छे जस्तो लाग्थ्यो मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो तर आज अर्कैलाई छानेर गई तर आज अर्कैलाई छानेर गई मैले सिन्दुर लिएर पर्खेको थिएँ मलाई हातमा राखी बानेर गई मैले सिन्दुर लिएर पर्खेको थिएँ मलाई हातमा राखी बानेर गई थ्याङ्क यू ओके रमेश राजका यी 3 गीतमा अहिलेसम्म प्रेम सक्सेस भएको छैन होइन छोडेरै गएका छन् चारमा सक्सेस होस् भन्दै कतिपयले यो अन्तर्वार्ता हेर्दै गर्दा युट्युबमा नआएको हुनसक्छ र कतिपयले आइसकेको हुनसक्छ रमेश राज कुन च्यानल रमेश राज भट्टराईको युट्युब च्यानल हेरिदिनु होला र तपाईँहरू 3 धेरै धेरै धन्यवाद समयको थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन